हुन्छ, परमेश्वरलाई म धन्यवाद दिन्छु आजको समयको निम्ति। जतिजना आज जोडिनु भएको छ सबैजनालाई स्वागत छ। हामी देश विदेशबाट जोडेका छौँ। विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर रोशन राईलाई, जसले मलाई आज वचन सिकाउने प्रभुले मलाई उहाँद्वारा मौका दिनुभयो। विशेष पास्टर हाम्रो स्यामेललाई पनि धेरै धेरै धन्यवाद, आज तपाईले होस्ट गर्नुहुँदैछ। थ्याङ्क यू सो मच। विशेष हामी सिधा वचनमा जानेछौँ। मलाई थाहा छ तपाईहरु धेरै आशा अनि धेरै विश्वासको साथमा आज आउनु भएको छ। आमेन। अनि म जुन वचन बोलिरहेको छु एज अ बाइबल टिचर, म एउटा बाइबल शिक्षक भएको हुनाले जुन वचन सिकाउन गइरहेको छु, म आशा गर्छु तपाईहरुले पेन अनि नोटबुक रेडी राख्नु भएको छ। हुन्छ, हामी वचनमा जाँदैछौँ र प्रार्थना गरिसकेका छौँ। आउनुहोस् हामी आजको वचनलाई सुरु गर्नेछौँ। मेरो वचनको जुन भन्नुहोस् यो बाइबल टिचिङ छ, बाइबल अध्ययन छ, 10 टेस्ट अफ अ रियल डिसाइपल, एउटा साँचो चेलाको 10 वटा जाँचहरू। हामी जान्दछौँ हामी चेलाहरू हौं, हामी डिसाइपल्स हौं। प्रभुले हामीलाई यदि चेला होइन भने हामी बप्तिस्मा पनि लिन सक्दैनौं। बप्तिस्मा लिन भन्दा अगाडि हामी चेला बनिसक्नु पर्छ। यीशुले भन्नुभयो सारा जगतमा गएर के गर, सुसमाचार प्रचार गर र उनीहरूलाई चेला बनाऊ अनि पिता पुत्र पवित्र आत्माको नाममा के देऊ, बप्तिस्मा देऊ। यदि तपाईले बप्तिस्मा लिनु भएको छ भने that means you are a disciple of Lord Jesus Christ। प्रभु येशू ख्रीष्टको तपाई चेला हुनुहुन्छ। अनि तपाई चेला हुनुहुन्छ भने तपाईको जाँच हुन आवश्यक छ र 10 वटा जाँचहरू हामी हेर्ने छौं। म आशा गर्छु तपाईले यी कुरोहरूलाई नोट गर्नुहुनेछ अनि अवश्य यो तपाईको जीवनमा अनि आउँदो तपाईको सेवकाईमा धेरै सहायता पुर्याउनेछ। 10 टेस्ट अफ अ रियल डिसाइपल, साँचो चेलाको 10 वटा जाँचहरू। हुन्छ, हामी यो खण्डबाट हामी विशेष पढ्ने छौं। आज मत्ती रचित सुसमाचार 10 अध्याय 25 देखि 39 सम्म। धेरैपल्ट प्रियहरू हामी बाइबल पढ्छौं, धेरैपल्ट हामी बाइबल सुन्छौं, तर हामी बाइबललाई हामी अनुमान लगाउन सक्दैनौं। बाइबललाई हामी भनौं न नाप्न सक्दैनौं। बाइबललाई हामीले राम्ररी बुझ्न पनि सक्दैनौं। यस कारणले गर्दा तपाईहरुलाई परमेश्वरको दास, पास्टर अथवा बाइबल शिक्षकहरूको आवश्यकता हुन्छ। र जुन आज वचन म सिकाउन गइरहेको छु, मत्ती 10 अध्याय 25 देखि 39 सम्म, म्याथ्यू गस्पल च्याप्टर 10 वर्स 25 to 39 सम्म हामी हेर्ने छौं। साथै साथ अरु वचनहरूलाई पनि हामी हेर्ने छौं। हुन्छ, म तपाईहरुको निम्ति पढ्दै छु। म्याथ्यू च्याप्टर 10, मत्ती 10 अध्याय त्यसको 25 पद। यो पदले के भन्छ? संसारको सतावट, संसारको सतावट। एउटा चेला हो भने तपाईलाई संसारको सतावट अथवा संसारबाट तपाईलाई सतावट हुन्छ। यु विल हैव सफरिङ फ्रम द वर्ल्ड। संसारबाट तपाईलाई के हुन्छ रे? सतावट हुन्छ। ल तपाईले पहिला पोइन्ट लेख्नुहोस्, संसारको सतावट। पहिलो पोइन्ट, पहिलो जाँच। एउटा चेलाको पहिलो जाँच चाहिँ के रहेछ भन्दा संसारको सतावट अथवा संसारबाट आउने, संसारबाट हुने यो जाँच हो। यो त्यो चाहिँ के हो? सतावट। मत्ती 10 को 25 पढ्दै छु। चेला आफ्ना गुरु समान र दास आफ्ना घरका मालिक समान हुने नै यथेष्ट छ। तिनीहरूले घरका मालिकलाई बेजबुल भनेका छन् भने उनका घरानाहरूलाई झन् कति बढ्ता गरी भन्लान्। अब मैले यो वचन पढे, तपाईले पनि पढ्नु भएको धेरैपल्ट, तर यो वचनलाई तपाईले बुझ्नु भएको छैन। यीशुले जुन कन्टेक्स्टमा यीशुले किन भन्नु भएको छ, यीशुको हरेक शब्द मूल्यवान छ, अमूल्य छ। उहाँले बोलेको वचनको हरेक वचनको के छ? अर्थ छ प्रियहरू।
रहस्य छ। उहाँले त्यसै बोल्नु भएन। उहाँको एक एकवटा बोलेको वचनहरू बाइबलमा लेखिएको छ। यहाँ यीशुले भन्नुभयो चेला आफ्ना गुरु समान र दास आफ्ना घरका मालिक समान हुने यथेष्ट छ। तिनीहरूले घरका मालिकलाई बेजबुल भनेका छन् भने उनका घरानाहरूलाई झन् कति बढ्ता गरी भन्लान्। यहाँ यीशुले के भन्नुहुँदैछ प्रियहरू, मालिकलाई अर्थात् प्रभु यीशुलाई संसारले के भन्छन् अरे भनेका पनि छन् बेजबुल। भूतको सरदारबाट यीशुले के गर्छ अरे दुष्टात्माहरू निकाल्छ भनेर उहाँलाई मानिसहरूले भने। अनि बेजबुल भनेका छन् शैतानको सरदार। अनि उहाँले दुःख मानेर यहाँ भन्नुभएको छ तिनीहरूले घरका मालिकलाई, घरका मालिक को? स्वर्ग अनि पृथ्वीका मालिक को? स्वर्ग अनि पृथ्वीको रचयिता को? संसार अनि पृथ्वी बनाउने सृष्टिकर्ता को? यहाँ उहाँले भन्दैछ घरको मालिक, द ओनर अफ द हाउस होल्ड। घरको मालिकलाई नै के गरेको छ अरे संसारले के भने बेजबुल भने। बेजबुल अथवा शैतान भूतको सरदार भनेका छन् भने उनका घरानाहरूलाई, उनका घराना भनेको तपाईं अनि हामी, उहाँका चेलाहरूलाई, उहाँका शिष्यहरूलाई। उहाँले त्यो शब्दलाई बुझ्नुहोस्। धेरैबाट घरको मालिकको, घरानाको हामी बुझ्दैनौँ, तर यो मर्मलाई तपाईले बुझ्नुहोस् प्रियहरू। यहाँ यीशुले भन्नुभयो, आफैलाई भन्नुभयो घरको स्वामी, घरको मालिकलाई संसारले के भन्छन् अरे बेजबुल। संसारको भनौँ न मानिसहरूले यीशुलाई बेजबुल भन्छन् अरे, अर्थात् भूतको सरदार, शैतान भनेको जस्तै। शैतान भन्छ भने तिमीहरू अर्थात् मेरो घरानालाई, मेरो चेलाहरूलाई झन् कति बढ्ता भनी भन्लान्। भनेपछि यहाँ यीशुले के भन्नु हुँदैछ? यीशुले भन्नु हुँदैछ संसारमा तिमीहरूलाई के हुन्छ? क्लेश हुन्छ। यीशुले भन्नुभयो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाडस भएर हिम्मत गर, मैले संसारलाई के गरेको छु? जितेको छु। In the world you shall have tribulation, but behold, be of good cheer, but I have overcome the world। मैले संसारलाई के गरेको छु? जितेको छु। र प्रियहरू, म के भन्न चाहन्छु भने यहाँ यीशुले भन्नुभयो संसारबाट तिमीलाई के हुन्छ? कष्ट हुन्छ। संसारमा तिमीलाई के हुन्छ? कष्ट हुन्छ। संसारले तिमीलाई के भन्छन्? के भन्लान्? कति कष्ट देलान्? मलाई त यति गर्छ भने मेरो घरानालाई अर्थात् मेरो चेलाहरूलाई, मेरो विश्वासीहरूलाई, मेरो छोराछोरीलाई झन् कति बढ्ता भन्लान् भन्ने कुरो भनेपछि संसारबाट यो वचनले चाहिँ के भन्छ? मत्ती 10:25 ले के भन्दैछ भने संसारमा तपाईं अनि हामीलाई, यदि तपाईं साँचो, इफ यु आर रियल डिसाइपल अफ लर्ड जीसस क्राइस्ट, प्रभु यीशु ख्रीष्टको साँचो तपाईं चेला हुनुहुन्छ भने तपाईलाई जाँचुन आवश्यक छ। यसै कारणले गर्दा यहाँ भनिँदैछ घरका मालिकलाई बेजबुल बनेका छन् भने उनका घरानालाई भजन कति बढ्ता भनी भन्लान्। र आज तपाईं अनि हामीलाई संसारमा चेलाहरू भएर हामीले धेरै संसारबाट कष्ट अनि दुःख, धेरै भनाभैरी, धेरै घृणा, धेरै कष्ट, धेरै परीक्षाहरू सहन पर्छ। यूहन्ना 15:18 अनि 19, John chapter 15 verse 18 and 19। यूहन्ना 15:18 अनि 19, संसारले तिमीलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरूले जान्दछौ। फेरि म पढ्दैछु 18 वचन, संसारले तिमीलाई घृणा गर्दछ भने, यदि संसारले तिमीलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिला मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ। यसको मतलब तपाईलाई कसैले घृणा गर्दैछ भने तपाईलाई भन्दा पहिला चाहिँ उनीहरूले यीशुलाई घृणा गरेको। यदि कसैले तपाईलाई इन्कार गर्दैछ भने तपाई भन्दा पहिला चाहिँ यीशुलाई इन्कार गर्दैछ। कसैले तपाईको परीक्षा गर्दैछ, कसैले तपाईको जाँच गर्दैछ, कसैले तपाईलाई कष्ट दिइरहेको छ भने पहिला बुझ्नुहोस्, यीशुले भन्नुभयो तिमीहरू जान्दछौ कि उनीहरूले चाहिँ तिमीहरू भन्दा
पहिला मलाई घृणा गर्दछ। बिफोर दे हेट यु दे हेट मी। तिमीलाई घृणा गर्नुभन्दा अगाडि उनीहरूले मलाई घृणा गरेको छ। याद गर्नुहोस्, यसै कारणले गर्दा तपाईँ यदि यीशुको साँचो चेला हो भने आज हामी धेरै सानो सानो कुरोमा, सानो सानो जाँचमा, सानो सानो परीक्षामा, सानो सानो हाम्रो भनौँ न कष्ट दुःखमा हामी बिर्सिन्छौँ। हामी धेरैपल्ट संसारबाट अलग जान्छौँ। पावलले भनेको जस्तै देमास ने संसार को प्रिय जानकर मुझे छोड़ दिया। संसारलाई देमासले प्रिय जानेर मलाई के गरिदिएको छ? छोडिदिएको छ। र आज धेरैजना यस्ता छन् दुःख अनि कष्ट आउँदाखेरि प्रभुलाई छोडेर संसारपट्टि गएका छन्। तर आज तपाईँ साँचो चेला हुनुहुन्छ भने आई वान्ट टु च्यालेन्ज यु। तपाईँ सबैजनालाई म आज चुनौती दिन चाहन्छु प्रियहरू। यो वचनद्वारा यीशुले भन्नुभएको छ तिमीलाई घृणा गर्नुभन्दा अगाडि पहिला मलाई घृणा गर्यो भनेर तिमीहरू के गर? बुझ। यूहन्ना 15:19 के भन्छ? तिमीहरू यस संसारमा हुँदा हौ त संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीलाई घृणा गर्दछ। वाउ, यीशुले यहाँ पुरा डिक्लेयर गरेको छ। हे प्रभुको चेलाहरू हो, हे प्रभुका शिष्यहरू हो, अल द डिसाइपल, जति जना तपाईँ प्रभुमा हुनुहुन्छ, ईसाई हुनुहुन्छ, तपाईँ प्रभुको चेला हुनुहुन्छ र तपाईको जाँच हुन आवश्यक छ। यीशुले यहाँ तपाईलाई भनिरहेको छ, बाइबलमा आज 2000 वर्ष अगाडि भनिदिएको छ, तिमीहरू यस संसारका हुँदा हौ त, इफ यु वेयर अफ दिस वर्ल्ड, त संसारले तिमीलाई के गर्ने थियो? माया गर्ने थियो। तर तिमीहरू यस संसारका होइनौ, यु आर नट अफ दिस वर्ल्ड। तिमीहरू संसारको होइनौ। यीशुले एकपल्ट के भन्नुभयो? तिमीहरू संसारमा छौ तर संसारको होइनौ। यु आर इन दिस वर्ल्ड बट यु आर नट अफ दिस वर्ल्ड। संसारमा त छौ तर याद गर्नुहोस्, चेलाले यो कुरो बुझ्नुपर्छ, संसारमा त हुनुहुन्छ तर संसारका होइनौ। तपाई संसारको होइन। यसकारणले गर्दा यीशुले भन्नुभयो तिमीहरू यस संसारको होइनौ, तर मैले तिमीलाई संसारबाट चुने। आई हैव चोजन यु फ्रम द वर्ल्ड। त पहिला तपाई संसारमा हुनुहुन्थ्यो, तर प्रभुले आज तपाईलाई के गरेको छ? चुनेको छ। आमेन। चुनेर तपाईलाई के बनाएको छ? चेला बनाएको छ। संसारमै हुनुहुन्छ तर तपाई संसारको होइन। यीशुले अब तपाईलाई चुनेको छ। ही हैज चोजन यु। तपाईलाई चुनेको छ। उहाँले आफ्नो तपाईलाई के बनाएको छ? सन्तान बनाएको छ। उहाँले तपाईलाई आफ्नो चेला बनाएको छ। संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई के गर्छ? घृणा गर्छ। संसारले तपाईलाई घृणा गर्छ भने तपाई धन्दा मान्नु पर्दैन। संसारले तपाईलाई घृणा गर्छ भने चिन्ता गर्नु पर्दैन। तपाईले भनौँ न आफैलाई मायुस गर्नु हुँदैन। तपाई आफैलाई, आफ्नो चित्तलाई, आफ्नो मनलाई सानो नबनाउनुहोस्। यदि तपाईलाई घृणा कसरी गर्दैछ, संसारले घृणा गर्दैछ भने तपाई के हुनुपर्छ? अझ प्रोत्साहित हुनुपर्छ। किनभने बाइबलमा प्रभु यीशु ख्रीष्टले पहिले नै भनिसक्नु भएको छ, यु मस्ट रिजॉइस। तपाई अझ आनन्दित हुन पर्छ, अझ आनन्दित हुन पर्छ। किनभने यीशुलाई त उनीहरूले छोडेन भने उहाँको घराना अर्थात् उहाँका चेलाहरूलाई, यो शब्दलाई बुझ्नुहोस्, मालिकलाई बेजुबुल भनेका छन् भने उनका घरानालाई झन् कति बढ्ता भनी भन्लान्। यसकारणले गर्दा यो वचनले क्लियर गर्दैछ, डिक्लेयर गर्दैछ, यदि तपाई साँचो चेला हो भने तपाईको जाँच हुन आवश्यक छ। संसारले तपाईको जाँच गर्छ। तपाई हल्लिनु हुँदैन, तपाई पछि हट्नु हुँदैन, तपाई नेगेटिभ जानु हुँदैन। यसकारणले गर्दा यो कुरो बुझ्नुहोस्। दोस्रो जाँच, सेकेन्ड टेस्ट, दोस्रो जाँच चाहिँ मत्ती 10 को 26 अनि 27। मैले अघि नै भने मत्ती 10 को 25 देखि लिएर 39 सम्म हामी हेरिरहेका छौं। दोस्रो जाँच, चेलाको दोस्रो जाँच। तपाई साँचो चेला हुनुहुन्छ भने याद गर्नुहोस्, सुन्नुहोस्, लेख्नुहोस्। डर बिनाको प्रचार, डर बिनाको प्रचार। दोस्रो चाहिँ तपाई चेला हुनुहुन्छ भने बिना डरको प्रचार अरे। प्रेज द लर्ड। बिना डरको प्रचार, त्यसमा भय हुँदैन, त्यसमा डर हुँदैन। चेला प्रचार गर्दा डराउँदैन। आज धेरैजना प्रचार गर्न डराउँछ, मण्डलीमा प्रचार गर्न डराउँछ, कसले पो के भन्छ,
कसले पो अलिकति दुःख मान्छ कि धेरैजनाले त मान्छेलाई प्रसन्न गर्नको निम्ति प्रचार गर्छन् धेरैजना सुसमाचार प्रचार गर्न चाहँदैनन् याद गर्नुहोस् म तपाईलाई भन्न चाहन्छु दोस्रो जाँच चाहिँ के रहेछ मत्ती 10:27 म्याथ्यु गस्पेल च्याप्टर 10:27 अन्ध्यारोमा म तिमीहरूलाई जे भन्दछु ध्यानसँग सुन्नुहोस् है तपाईले पढ्नु मलाई थाहा छ तपाईले पढ्नु भएको छ तर बुझ्नु भएको छैन यीशुले बोलेको हरेक वचन चाहिँ इट इज मोर प्रिसियस देन द डायमन्ड हीरा मोती भन्दा पनि बहुमूल्य छ प्रियहरू याद गर्नुहोस् चेलाको दोस्रो जाँच अन्ध्यारोमा तिमीहरूलाई जे भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ आमेन what I speak to you in the darkness preach in the light अन्ध्यारोमा तिमीलाई जे भन्दछु अन्ध्यारोमा भनेको कुरो चाहिँ तिमीले के गर्नु उज्यालोमा भनिदेऊ प्रभुले अन्ध्यारोमा भन्नुहुन्छ तर तपाईले के गर्नु छ उज्यालोमा भनिदिनु भने नडराउनु अन्धकारमा भएको कुरो प्रभुले जुन कुरो तपाईलाई अन्धकारमा रातिको समयमा भने त्यो कुरो चाहिँ तपाईले के गर्नु खुल्लम ओपनली एकदम भनौँ न हृदय खोलेर नडराइकिन भयभीत नभइकिन आमेन के गर्देऊ अरे उज्यालोमा भनिदेऊ तिमीहरूको कानमा जे सुन्छौ मैले जुन कान चाहिँ तिमीलाई फुसफुस भने विस्परिङ भन्छ त्यसलाई कानमा कानै खुसी गरे बिस्तारो भने अरूले सुन्न सकेन यहाँ त्यही भन्दैछ र तिमीले कानमा जे सुन्छौ त्यो छानाहरूमा प्रचार गरिदेऊ आमेन जुन कुरो तिमीले कानमा सुन्यौ हल्का सुन्यौ धीमा सुन्यौ अरूले सुनेन त्यो कुरो चाहिँ ओपनली गएर छप्परबाट छानामा चढेर जोले के गर अरे प्रचार गर भनेर प्रभुले भन्नुभएको छ आमेन याद गर्नु तपाईले कहिले यो कुरोलाई ध्यान दिनु भएको छ आज प्रभुले यो रहस्यको कुरो चाहिँ तपाईलाई खोलिरहेको छ यदि प्रभुको साँचो चेला हुनुहुन्छ भने आमेन प्रभुको साँचो चेला हुनुहुन्छ भने तपाईको जाँच हुन आवश्यक छ पहिलो जाँच चाहिँ के हो भने संसारबाट सतावट मत्ती 10:25 दोस्रो जाँच मत्ती 10:26 अनि 27 त्यो चाहिँ बिना डरको प्रचार डराएर होइन यीशुले कहिले पनि डराउनु भएन साउल पनि कहिले डराएन प्रियहरू यसकारणले गर्दा तपाई डराउनु हुँदैन अन्ध्यारोमा मैले तिमीले जे भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ अनि तिमीहरूले कानमा जे सुन्छौ त्यो छप्परहरूमा प्रचार गरिदेऊ भनेपछि ओपनली प्रिच नडराऊ अन्ध्यारोमा भनेको कुरो उज्यालोमा भनिदेऊ अनि कानमा भनेको कुरो छप्परमा गएर के गर्यो भनिदेऊ आमेन बुझ्नुहुँदैछ यो कुरोलाई गहिराईलाई बुझ्नुहुँदैछ यो दोस्रो जाँच चाहिँ के अरे तपाईँ डराउनु हुँदैन चेला हो भने प्रचार गर्नको निम्ति सुसमाचार प्रचार गर्नको निम्ति के गर्दैन डराउनु हुँदैन मत्ती 10:26 यसकारण तिनीहरूसँग नडराऊ तिनीहरूसँग के नगर अरे नडराऊ डु नट फियर यसकारण तिनीहरूसँग नडराऊ किनकि कुनै कुरो छोपिएको छैन जो उघारिने छैन अनि न त लुकेको छ त्यो थाहा पाइने छैन कुनै यस्तो कुरो नै छैन जुन चाहिँ के उघारिएको छैन कुनै यस्तो कुरो छैन जो चाहिँ भनेछ पाइने छैन र यहाँ के गर्दैछ कुनै यस्तो कुरो छैन न डराऊ किन न डराऊ डु नट फियर तिनीहरूसँग न डराऊ आज संसारको मान्छेसँग डराउनु हुँदैन तपाई काम गर्ने ठाउँमा के तपाईले प्रचार गर्नुहुन्छ के तपाई काम गर्ने ठाउँमा के तपाईले गवाही दिनुहुन्छ के तपाई आफ्नो पडोसीहरूलाई छिमेकीहरूलाई आफ्ना सन्तानहरूलाई के तपाईले सुसमाचार सुनाउनुहुन्छ के तिनीहरूलाई प्रचार गर्नुहुन्छ यीशुले यहाँ त्यही भन्नुहुँदैछ यो कुरो रहस्य खोल्दैछु म आज अन्ध्यारोमा जो भन्दछु उज्यालोमा बनिदेऊ यो कानमा भन्दछु छप्परमा गएर के गर अरे प्रचार गर तिनीहरूसँग नडराऊ डु नट फियर देम उनीहरूसँग नडराऊ किनकि कुनै कुरो छोपिएको छैन कुनै कुरो छोपिएको छैन नथिङ इज हिडन
Nothing is covered. कुनै पनि कुरो चाहिँ छोपिएको छैन जो चाहिँ उघारिँदैन। सबै कुरो उघारिने छ। आमेन। सबै कुरो खोलिने छ, ओपन हुने छ भनेको। अनि यहाँ त्यही भन्दैछ, अनि न त लुकेको छ जो थाहा पाइने छैन। कुनै कुरो लुकेको पनि छैन अरे जो चाहिँ थाहा पाउन सकिँदैन। सबै कुरो थाहा पाइने कुरो, कुनै कुरो लुकेको छैन। नथिङ इज हिडन, नथिङ इज हिडन। कुनै कुरो लुकेको छैन, कुनै कुरो छोपिने छैन, सबै कुरो ओपन हुनेछ। त्यो काम चाहिँ कसको? तपाईँ अनि हामी। आज हामी डराउनु हुँदैन, हामीले उघार्ने काम गर्नुपर्छ। आमेन। उघार्ने काम गर्नुपर्छ, खोल्ने काम गर्नुपर्छ। डराउनु हुँदैन, डराउनु हुँदैन। धेरै धेरै समय अगाडि कुरो हो प्रियहरू। म बम्बईमा आजभन्दा झन्डै यो 93 को कुरो, आजभन्दा 27-28 वर्ष अगाडि कुरो। म मेरो साथीसँग त्यो बीचको छेउमा मेन रोडमा बम्बईमा मैले प्रचार गर्दै थिएँ, कराई कराई प्रचार गर्दै थिएँ। त्यहाँ पुलिस आयो डन्डा लिएर अनि मलाई धम्काउने कोसिस गर्यो। यहाँ क्या कर रहा है? मैंने भने मैं प्रचार कर रहा हूं, इधर से भागो नहीं तो डंडा मारता हूं, यहाँबाट भाग, अर्को जग्गा प्रचार गर भन्यो। मैले त्यति बेला उसलाई के भने थाहा छ? रोमीहरूको भनौँ न लाठीले, रोमीहरूको चाबुकले त विश्वासीलाई रोक्न सकेछ भने तिम्रो डन्डाले मलाई के रोक्छ? अनि त्यति बेला मैले प्रचार गरेँ, अझै प्रचार गरेर म त्यहाँबाट हटेँ। म के भन्छु भने तपाईले साहस देखाउन पर्छ, डराउनु हुँदैन। आज हामी डराइरहेका छौं, मण्डली डराइरहेको छ, प्रभुको दासहरू डराइरहेको छ, विश्वासीहरू डराइरहेको छ, चेलाहरू डराइरहेको छ प्रचार गर्नमा। ओपनली बाहिर गएर प्रचार पनि गर्न सक्दैनन्, डराउँछन्, पक्रिन्छ कि मार्छ कि गाली पो गर्छ कि हिर्काउँछ कि भनेर। यीशुले भन्नुभएको छ गो, जाओ अनि सारा जगतमा गएर के गर? प्रचार गर। आमेन। तपाईले गएर प्रचार गर्न पर्छ। अँध्यारोमा भनेको कुरो उज्यालोमा भनिदेऊ, कानमा भनेको कुरो छप्परमा गएर प्रचार गर। आमेन। नडराऊ, तिनीहरूसँग नडराऊ। तिमीले के गर्न? उघार्ने काम गर, खोल्ने काम गर। आमेन। यसकारणले गर्दा प्रियहरू, साँचो चेलाको यो दोस्रो जाँच हो। दिस इज द सेकेन्ड टेस्ट अफ अ डिसाइपल, कि तपाईँ नडराइकन तपाईले प्रचार गर्नुपर्छ। आज तपाईले यो कुरो बुझ्नु हुँदैछ भने आज तपाईले अठोट गर्नुहोस्, आज तपाईले प्रमिस गर्नुहोस्, आज प्रण गर्नुहोस्, म प्रचार गर्नेछु, म डराउने छैन। आमेन। तेस्रो चेलाको जाँच। यदि तपाईँ चेला हुनुहुन्छ भने तेस्रो तपाईको जाँच चाहिँ के रहेछ? भयहीन समर्पण। यो त डर बिनाको अर्पण। बिना डराइकन तपाईले आफैलाई के गर्नु पर्यो? सबमिसन गर्नु पर्यो। न डराइकन तपाईले आफैलाई के गर्नु? अर्पण गर्नु पर्यो। त्यसलाई भन्छ भयहीन समर्पण। लेख्नुहोस् आफ्नो खातामा, भयहीन समर्पण। न डराइकन, डराएर आफैलाई सबमिट नगर्नुहोस्। मत्ती 10:28 तपाईको तेस्रो जाँच। तपाईँ चेला हुनुहुन्छ, तपाईको तेस्रो जाँच चाहिँ के रहेछ? यीशुले भन्नुभएको मत्ती 10:28, म्याथ्यु च्याप्टर 10:28। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेलाई न डराऊ, तर उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुनेछ। आमेन। ध्यानसँग सुन्नुहोस्, जसले शरीरलाई नष्ट गर्छ त्योसँग नडराऊ। शरीरलाई नष्ट गर्ने मानिसले बेसी भन्दा बेसी के गर्छ? तपाईको शरीरलाई नष्ट गर्न सक्ला, तपाईको शरीरलाई मार्न सक्ला। हाम्रो प्रभुलाई त मारे, प्रभुका दासहरूलाई मारे। प्रभुको 12 चेलाहरू मध्ये 11 जना भनौँ न, एउटा त यहुदा इस्करियोती त झुन्डेर मरिहाल्यो, अनि उसको जग्गामा मत्तियास आए। अनि 12 प्रेरितहरू मध्ये 11 प्रेरितहरू भनौँ न, कसैलाई तेलमा हालेर, कसैलाई घोडाले घिस्याएर, कसैलाई झुन्डाएर, कसैलाई तरवारले काटेर, कसैलाई भनौँ न शास्ति दिएर
कसैलाई गरम पानीमा पोलेर यसरी उनीहरूलाई मारे प्रियहरू। यहुन्ना मात्र यस्तो चेला थियो जो चाहिँ वृद्ध अवस्थामा मरे। प्रभुको दासहरू प्रभुको निम्ति मरेका छन्। पावलले के भन्छ? पावलले के भन्छ? फिलिपी 1:21 मा, फिलिपिन्स 1:21, जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न लाभ हो। For me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न चाहिँ के हो? लाभ हो। यसै कारणले यहाँ मत्ती 10:28 ले भन्छ, शरीरलाई मार्ने, the one who kill your body, do not fear. जसले तिम्रो शरीरलाई घात गर्छ, जसले तिम्रो शरीरलाई मार्न सक्छ, जसले तिम्रो शरीरलाई घायल गर्न सक्छ, जसले तिम्रो शरीरलाई नाश गर्न सक्छ, त्योसँग नडराऊ, मान्छेसँग नडराऊ भनेको। तर के भनेको यहाँ? तर उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट पार्न सक्नुहुन्छ। र उसँग डराऊ भनेपछि you must completely submit yourself. पूर्ण रीतिले समर्पण गर्नुहोस्, मानिसहरूलाई होइन, तर तपाईले प्रभुलाई, परमेश्वरलाई पूर्ण रीतिले समर्पण गर्नुहोस् भनेको। यो वचनलाई बुझ्नुहोस्। हामी यो वचन धेरैपल्ट पढ्छौं, धेरैपल्ट सुन्छौं, धेरैपल्ट बोल्छौं, तर यो वचनको मर्मलाई, यो वचनको रहस्यलाई हामी बुझ्दैनौं प्रियहरू। यसै कारण यहाँ के भन्दैछ? भयहीन समर्पण, न डराइकिन समर्पण गर। डराउने होइन, संसारको मान्छेसँग डराउने होइन। यहाँ के भन्दैछ? शरीरलाई मात्रै त नाश गर्न सक्छ नि त, तर प्राणलाई उसले नाश गर्न सक्दैन। तर तिम्रो प्राण अनि शरीर दुईटैलाई नष्ट गर्ने, नाश गर्ने को? परमेश्वरसँग तिमी डराऊ। यसकारणले गर्दा प्रियहरू, मान्छेसँग डराउने होइन, मान्छेलाई समर्पण गर्ने होइन, तर कसलाई समर्पण गर्ने? परमेश्वरलाई। जब प्रेरितहरूलाई सोधे, तिमीहरू यीशुको नाममा प्रचार गर्दै नगर्नु, त्यति बेला प्रेरित 5:29 मा के भन्छ? तिमीहरू भन, हामीले कसको बात मान्नु? तिमीहरूको बात मान्नु कि परमेश्वरको बात मान्नु? 4:19 मा सायद त्यस्तो लेखेछ, we ought to obey God rather than man. हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञा पालन गर्नु हाम्रो परम कर्तव्य हो। यसकारणले गर्दा मान्छेसँग होइन प्रियहरू, मान्छेलाई सबमिट नगर्नुहोस्। तपाई डराउनु, प्रचार नगर्नु नै मान्छेलाई सबमिसन गर्नु हो, मान्छेलाई समर्पण गर्नु हो। आज समर्पण गर्नु हो भने बिना डरको परमेश्वरलाई समर्पण गर्नुहोस्। परमेश्वरलाई धन्यवाद होस्। चौथो, साँचो चेलाको जाँच। सायद तपाईले यो वचन कहिले पनि सुन्नुभएको थिएन होला, तर यो रहस्य खोल्दैछु म आज। किनभने तपाई साँचो चेला होइन भने आज तपाईले प्रण गर्न पर्छ, तपाईले एउटा निश्चय गर्न पर्छ कि म साँचो चेला हुँ। अनि तपाईमा गाना त गाउँछ नि, चाहे आधी आने से तूफान आने से मेरा दिया जलता रहेगा। आधी आओस् तूफान आओस्, मेरो दियो चाहिँ के जलिरहन्छ भनेर हामी गाना त गाउँछौं। गाना गाउन सजिलो छ प्रियहरू, तर जाँचमा उत्तीर्ण हुनु, जाँचमा पास हुनु चाहिँ बहुत साह्रो छ। जाँचमा तपाईँ फेल हुनु हुँदैन। चौथो जाँच चेलाको भयहीन विश्वास, बिना डरको विश्वास। याद गर्नुहोस्, यो टपिक जुन बोल्दैछु नि म, स्लाइटली अलिअलि चेन्ज हुँदैछ यहाँ। बिना भयको विश्वास, निडर विश्वास भनौँ न, भयहीन विश्वास, बिना डरको विश्वास, निडर विश्वास। चौथो जाँच मत्ती 10:29। तपाईले आफ्नो बाइबल पनि खोल्न सक्नुहुन्छ, तर ध्यानसँग मेरो वचनलाई सुन्नुहोस्। म्याथ्यु च्याप्टर 10:29। के दुईवटा भँगेरा एउटा तामाको पैसामा बिक्री हुँदैन र? अनि तिमीहरूमा पिताको इच्छा बिना ती मध्ये एउटै पनि भुइँमा खस्ने छैन। यीशुले यहाँ भन्नुभएको छ, मान्छेलाई, प्रभुको चेलालाई एउटा भँगेरासँग तुलना गर्दैछ। तपाई भँगेरा होइन। यीशुले भन्नुभयो एउटा भँगेराको मूल्य के हो? एउटा तामाको सिक्कासँग तुलना गर्नुभयो। एउटा भँगेराको मूल्य एउटा तामाको सिक्का मात्रै हो। तरै पनि बिना परमेश्वरको आज्ञा त्यो भँगेरा माथिबाट खस्दैन अरे।
भनेपछि भँगेराको पनि परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले रक्षा गर्नुहुन्छ। परमेश्वरले पनि त्यसको चिन्ता अनि फिक्री गर्नुहुन्छ। भँगेराको पनि परमेश्वरले वास्ता गर्नुहुन्छ भनेको यीशुको वचनलाई ध्यानसँग सुन्नुहोस्। यो चौथो चेलाहरूको साँचो चेलाको जाँच, निडर विश्वास। तपाईको विश्वास आज कस्तो छ? के 2वटा भँगेराको एउटा तामाको पैसामा बिक्री हुँदैन र? अनि तिमीहरूमा पिताको इच्छा बिना तीमध्ये एउटै पनि भुइँमा खस्ने छैन। एउटै पनि के हुँदैन रे? खस्दैन। मत्ती 10:30 तर तिमीहरूका शिरका केस चाहिँ सबै गन्ती गरिएका छन्। आमेन। तिमीहरूको सबै केसहरू चाहिँ के गरेको छ? गन्ती गरेको छ। ब्युटी पार्लरमा काम गर्नेहरू, तपाईलाई मेरो एउटा प्रश्न छ। तपाई एकदमै राम्रो ब्युटिशियन हुनुहुन्छ होला, राम्रो हेयर ड्रेसर हुनुहुन्छ होला। तपाईले कुनै यस्तो मेसिन देख्नु भएको छ यो तपाईको कपाल अथवा केसलाई गिन्ती गर्ने? संसारले कुनै यस्तो मेसिन बनाउन सकेको छ? Is there any kind of machine which can count our hairs? हाम्रो कपाललाई गन्ती गर्ने कुनै एउटा मेसिन छ? संसारमा कुनै यस्तो मेसिन छैन जसले तपाईको कपाललाई के गर्न सक्छ? गन्ती गर्न सक्छ। There is no machine which can count your hairs on your head. तपाईमा टाउकोमा भएको कपाल एउटै पनि गिन्ती गर्ने कुनै पनि यस्तो मेसिन छैन। यहाँ यीशुले पहिला 2000 वर्ष अगाडि भन्नुभएको छ। तर तिमीहरूका शिरका केसहरू चाहिँ सबै गन्ती गरिएका छन्। Your hairs are counted. आमेन। तिमीहरूको शिरको कपाल केसहरू पनि के गर्छ? गन्ती गरिएको छ। भनेपछि परमेश्वरले तपाईको कति वास्ता गर्नुहुन्छ? आजको तपाईको विश्वास कहाँ छ? तपाईको आज विश्वास कस्तो छ? प्रभुमा तपाई विश्वास त गर्नु हुँदैछ, चेला हो, तर तपाईको विश्वास कस्तो छ? र आज तपाईको जाँच चाहिँ हो। मत्ती 10:31 यसकारण तिमीहरू नडराऊ। प्रभुले फेरि भन्नु नडराऊ, डु नट फियर, नडराऊ। तिमीहरू धेरै भँगेराहरू भन्दा बढी मूल्यका हो। धेरै भँगेराहरू भन्दा पनि धेरै मूल्यका मतलब तपाईको भनौं न, तपाईले त्यो परमेश्वरमा विश्वास राख्नु भएको छ। जुन परमेश्वरको दृष्टिमा तपाई मूल्यवान हुनुहुन्छ, धेरै भँगेराहरू भन्दा पनि मूल्यवान। र आज तपाईले जुन परमेश्वरमा विश्वास गर्नु भएको छ, तपाईको विश्वास आज कस्तो छ? तपाईको डरमा, तपाईको विश्वासमा डर मिसिएको छ कि? तपाईको डरमा अल्प विश्वास छ कि? यीशुले धेरैपल्ट यीशुले के गर्नुभयो? आफ्ना चेलाहरूलाई के गर्नुभयो? चेलाहरूलाई उहाँले हकार्नु भयो। वेयर इज योर फेथ? तिमीहरूको विश्वास कहाँ छ? हे अल्प विश्वासीहरू, प्रभुले बारम्बार आफ्ना चेलाहरूलाई के गर्नुभयो? हकार्नु भयो, डाँट्नु भयो। He rebuked his disciples. जब पनि यीशुले अल्प विश्वास देख्नुभयो, चेलाहरूलाई के गर्नु? हकार्नु भयो। जहिले पनि जब चेलाहरू डराए, यीशुले विश्वासमा डराए उनीहरूलाई, यीशुले के गर्नुभयो? हकार्नु भयो। आज तपाईको विश्वास कस्तो छ? हाउ इज योर फेथ टुडे? तपाईको आज विश्वास कस्तो छ? यहाँ त्यही भन्दैछ, यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराहरू भन्दा पनि बढी मूल्यका छौ। यसैकारणले भयहीन विश्वास, नडराइकिन तपाई विश्वास गर्नुहोस्। आमेन। नडराइकिन विश्वास गर्नुहोस्। आमेन। पाँचौं साँचो चेलाको भनौं न जाँच, फिफ्थ टेस्ट अफ अ रियल डिसाइपल। कतिजना नयाँ जोडिनु हुँदैछ, तपाईलाई म बताउँदैछु। आज हामी सिकिरहेका छौं साँचो चेलाको 10 वटा जाँचहरू। र यो 5औं जाँच चाहिँ के रहेछ? साहसी विश्वास, साहसी स्वीकार भनौं, साहसी स्वीकार। तपाईले कसरी स्वीकार गर्नु हुँदैछ? यहाँ यीशुले मत्ती 10:25 देखि 39 सम्म हामी हेर्दैछौं। तपाईको स्वीकार कस्तो छ आज? हाउ इज योर एक्सेप्टेन्स? तपाईले कस्तो स्वीकार गर्नुभएको छ? कस्तो स्वीकार गर्नुभएको छ? म तपाईहरुको निम्ति पढ्दैछु, लेख्नुहोस्। 5औं चेलाहरूको साँचो विश्वास माने जाँच चाहिँ के रहेछ? साहसी स्वीकार, साहसी स्वीकार, बिना डरको स्वीकार गर्ने। मत्ती 10
32 अनि 33 यो तपाईको चेलाको एउटा जाँच हो। यो 32 पद पढ्दैछु, मत्ती 10 को 32। यसकारण जस कसैले मलाई मानिसहरूको सामु स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुने मेरा पिताको सामु स्वीकार गर्नेछु। यीशुले यहाँ क्लियरली भन्नुभएको छ, यसकारण जस कसैले मलाई मानिसहरूको सामु स्वीकार गर्ला। स्वीकार गर्ला भन्ने शब्द प्रयोग गर्नु छ। मानिसहरूको सामु मलाई के गर्ला? स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुने मेरा पिताको सामु स्वीकार गर्नेछु। भनेपछि तपाईले यो स्वीकार गर्नु भनेको चाहिँ अन्य जातिलाई यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेको होइन। हामी धेरै पल्ट अन्य जातिको निम्ति हम प्रयोग गर्छौं, सुसमाचारको प्रचार गर्छौं। मानिसहरूको सामने यीशुलाई तपाईले ग्रहण गर्नुहोस्, प्रभुले पनि तपाईलाई ग्रहण गर्छ भन्छ, तर होइन। यहाँ यो वचन तपाईले प्रयोग गर्नुहोस्, तर तपाईको निम्ति हो, यो चेलाहरूको निम्ति हो। यो मत्ती 10 अध्याय हो नि, यो अध्याय चाहिँ चेलाहरूको अध्याय हो। This chapter, whole chapter is for the disciples. यसै कारणले गर्दा उहाँले भन्नुभयो, यस कारण जस कसैले मलाई मानिसहरूको सामने स्वीकार गर्ला, मानिसहरूको सामु स्वीकार गर्ला। आज हामी धेरै पल्ट जसरी हामीले विश्वास देखाउनु पर्ने, जसरी आज हामीले प्रभुको सेवा गर्नुपर्ने, आज हामी त्यसरी गर्न सकेका छैनौं। आज प्रभुले तपाईले स्वीकार त गर्नुभएको छ, कसरी गर्नुभएको छ? उसलाई पनि म स्वर्गहरुमा के गर्छु? मेरो पिताको सामु के गर्छु? स्वीकार गर्छु। आज धेरै जना क्रिस्चियनहरु चर्च जाँदा बाइबल बोक्नु लजाउँछ, दुःखको कुरो। काम गर्ने ठाउँमा म क्रिस्चियन भन्नु डराइराखेको हुन्छ, लजाइराखेको हुन्छ। प्रभुलाई भन्न सकेको छैन, आई एम अ क्रिस्चियन। तपाईले प्रभुलाई कसरी स्वीकार गर्नुभएको छ? आज मानिसहरूको सामने तपाईले प्रभुलाई के गर्नुहोस्? स्वीकार गर्नुहोस्। मैले धेरै देखेको छु। मेरो एकजना धेरै पुरानो चेला भनौं, चेला त के भन्नु, अब एउटा प्रभुमा भर्खर आएका थिए। मैले उलाई सुसमाचार सुनाए, प्रभुमा ल्याए, अनि उले विश्वास त गर्यो, तर बप्तिस्मा लिँदैन। मैले कति पल्ट भने बप्तिस्मा लिएन। अनि उले अरूलाई सुसमाचार सुनाउँथ्यो, गाउँमा जान्थ्यो, घर जान्थ्यो, सुसमाचार सुनाउँथ्यो। उले सुसमाचार सुनाएको मानिसहरूले प्रभुलाई ग्रहण गरे, उनीहरूले बप्तिस्मा लिए। कतिजना त प्रभुको सेवकहरू बने, तर यो व्यक्तिले कहिले पनि बप्तिस्मा लिएन। किन? मैले उलाई सोधे, उले भन्यो मेरो लुगाको दोकान छ, अनि मेरो लुगाको दोकानमा मैले झुट बोल्नु पर्छ, मैले दाम बढाएर बोल्नु पर्छ, मेरो मनले मान्दैन। यस कारणले गर्दा म बप्तिस्मा लिनदेखि डराइरहेको छु। बप्तिस्मा लिनु चाहिँ के हो? खाली विश्वास गर्नु मात्रै होइन, विश्वास गर्नु मात्रै होइन। बप्तिस्मा लिनु भनेको चाहिँ मानिसहरूको सामु प्रभुलाई के गर्नु? स्वीकार गर्नु। मानिसहरूले तपाईलाई बप्तिस्मा दिँदा देख्नेछ। यदि तपाई साँचो चेला हो भने तपाईले मानिसहरूको सामने के गर्नुपर्छ? प्रभुलाई सहर्ष, बिना डरको साहस, धैर्य धारण गरेर प्रभुलाई मानिसहरूको सामु के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। 33 पद, मत्ती 10 को 33। तर जसले मानिसहरूको सामु इन्कार गर्ला, त्यसलाई म पनि स्वर्गमा हुने मेरा पिताको सामु के गर्छु? इन्कार गर्छु। जसले मलाई मानिसहरूको सामु के गर्छ? इन्कार गर्छ, म पनि त्यसलाई के गर्छु? मेरो पिताको सामने, मेरो परमेश्वरको सामने के गर्छु? उसलाई इन्कार गर्छु। यसै कारणले तपाईले प्रभुलाई कसरी स्वीकार गर्नु हुँदैछ? तपाईको एक्सेप्टेन्समा, तपाईको स्वीकारमा, तपाईको ग्रहण गरेको कुरोमा कहीं तपाई लजाइरहनु भएको छैन? तपाईले कहीं इन्कार गरिरहनु त भएको छैन? कहीं डराइरहनु भएको छैन? यस कारणले गर्दा साहसी स्वीकार हुन पर्छ। मान्छेले तपाईलाई भन्ला, प्रभुलाई लिने या त संसारलाई लिने। धेरै पल्ट मान्छेले तपाईलाई तरवार देखाउला,
आज धेरै जग्गामा यस्तो आज प्रभुको चेलाहरूले यस्तो दुःख अनि कष्ट संसारबाट भोगिनु भएको छ। उनीहरूले प्रश्न गर्दैछ धर्म परिवर्तन गरेर। उनीहरूले के भन्छ, यदि प्रभुलाई विश्वास गरिन तैले छोडिनस् भने चाहिँ हामी तिमीलाई के गर्छौं, मार्छौं, तिमीलाई काट्छौं। यहाँ यसै कारणले भन्दछ मानिसहरूको सामने स्वीकार गर्नु। प्रभुलाई कसरी तपाईले स्वीकार गर्नुभएको छ? तपाईको साहस निर्भयको साथमा, बिना डरको साथमा प्रभुलाई के गर्नुहोस्, स्वीकार गर्नुहोस् प्रियहरू। र छठौं चेलाहरूको जाँचलाई हामी हेर्नेछौँ। त्यो चाहिँ पारिवारिक सतावट, परिवारबाट आउने सतावट। धेरैपल्ट मैले भने कहाँबाट सतावट हुन सक्छ। अब यो सतावट चाहिँ लेख्नुहोस् तपाईले, पारिवारिक सतावट, ट्रायल फ्रम योर फ्यामिली, परिवारबाट आउने सतावट हो। अनि यो वचन चाहिँ धेरैले यो एपोलोजेटिक क्वेशन्स हो, एउटा बाइबलीय रहस्यमय प्रश्न हो। यो धेरैले यसलाई गलत प्रयोग गरिरहेको छ। अरु धर्मको मानिसहरूले यो वचनलाई प्रयोग गरेर तपाईलाई प्रश्न गर्न सक्ला। यसैकारण बुझ्नुहोस्, आज हामीले धेरैपल्ट नबुझेर यो वचनलाई हामी गलत इस्तेमाल गर्छौं। पारिवारिक सतावट मत्ती 10 को 34 देखि 36 सम्म हामी हेर्नेछौँ। मत्ती 10 को 34 देखि 36 सम्म। Gospel of Matthew chapter 10 verse 34 to 36। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ, म मिलाप ल्याउन होइन तर तलवार चलाउन आए। अब यसो सुन्दाखेरि अनि यीशुले के भन्दैछौ? आज अरु धर्मको मान्छेहरूले चाहिँ तिम्रो यीशुले त के गर्न आएको रहेछ त, यहाँ मिलाप गर्न आएको होइन रहेछ त, तलवार चलाउनु पो आएको रहेछ त भनेर तपाईलाई वचन देखाउला। याद गर्नुहोस्, यो वचनलाई तपाईले बुझ्नु भएन भने तपाईले जवाब पनि दिन सक्नुहुन्न। यो वचनको रहस्यलाई त बुझ्नुहोस्। यो चेलाहरूको जाँच हो, परिवारबाट आउने जाँच। जब तपाईले यीशुलाई ग्रहण गर्नुहुन्छ, धेरै परिवारमा एक्लै हुनुहुन्छ तपाई प्रभुमा आज, अनि प्रभुमा एक्लै हुँदाखेरि के हुन्छ? परिवारबाट तपाईलाई सतावट हुन्छ, परिवारबाट तपाईलाई जाँच हुन्छ, परिवारबाट तपाईलाई परीक्षा हुन्छ। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ, म मिलाप ल्याउन होइन तर तलवार चलाउन आएको। कुन चाहिँ कन्टेक्स्टमा भन्नुहुँदैछ, कुन चाहिँ सन्दर्भमा प्रभुले यहाँ भन्नुहुँदैछ भन्दाखेरि चाहिँ जब तपाईले प्रभुलाई ग्रहण गर्नुहुन्छ नि, त्यति बेला परिवारमा मिलाप हुँदैन। तपाईको आफ्नै आमा बाउ, तपाईको आफ्नै पत्नी, आफ्नै पति होलान्, आफ्नै छोराछोरी होलान्। जब तपाईले यीशुलाई ग्रहण गर्नुहुन्छ, तपाई एक्लै हुनुहुन्छ, त्यति बेला परिवारका मानिसहरू तपाईको दुश्मन हुन्छन्। मिलाप हट्छ, त्यति बेला के हुन्छ? तलवार चल्छ, तलवार। मैले देखेको छु, मैले सुनेको छु, तपाईले पनि सायद त्यो तपाईले सुन्नु भएको होला। प्रभुलाई जब तपाईले ग्रहण गर्नुहुन्छ, परिवारबाट सतावट आउँछ। मिलाप ल्याउनु होइन, यहाँ यीशुले किन भनेको भने जब तपाईले ग्रहण गर्नुहुन्छ नि प्रभुलाई, परिवारमा तपाई एक्लै हुनुहुन्छ नि, त्यति बेला मिलाप ल्याउँदैन, त्यति बेला तलवार चल्छ, तलवार। 35 पद, किनकि म मानिसहरूलाई उसको बाबुबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसको सासूबाट अलग गराउन आएको हुँ। भनेपछि प्रभु परिवारको विरुद्धमा हुनुहुन्छ, परिवारमा झगडा ल्याउने प्रभु हो। यहाँ विरोधमा गर्ने, दुश्मन गर्ने प्रभु हो होइन। वचनलाई खास बुझ्नुपर्छ हामीले। धेरै धर्मका मानिसहरूले यो वचनलाई ट्विस्ट गर्छन्, यो वचनलाई गलत प्रयोग गर्छन्। अनि तिम्रो प्रभुले त यहाँ त यस्तो पो भन्दैछ, त्यति बेला तपाईले कस्तो जवाब दिनुहुन्छ? यो वचन चाहिँ चेलाहरूको निम्ति हो, अरूको निम्ति होइन। यो चाहिँ माने संसारमा म यस्तो गर्छु भनेर होइन। यीशुले भनेको चाहिँ तपाईले जब ग्रहण गर्नुहुन्छ नि, यहाँ त्यही भन्दैछ, छोरालाई कसको अरे? उसको बाबुबाट, छोरीलाई उसको आमाबाट, बुहारीलाई उसको सासूबाट अलग गर्न म आएको। यस कारणले प्रभुले भन्नुभयो अलग हुन्छ।
तपाईँ तपाईँ पहिला शैतानको बन्धनमा हुनुहुन्थ्यो, अब प्रभुको दास हुनुहुन्छ, प्रभुको दासी हुनुहुन्छ। पहिला संसार पापको गुलामीमा हुनुहुन्थ्यो, पापको दासत्वमा हुनुहुन्थ्यो, अब प्रभुमा तपाईँ हुनुहुन्छ। पहिला तपाईँ शैतानको सन्तान हुनुहुन्थ्यो, अब तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। यूहन्ना 1:12 अनुसार अब परिवर्तन भएको छ। तपाईँ अब परिवारबाट अलग हुनुभएको छ। तपाईकै आफ्नै परिवारका आफ्नै चाहिताहरू, तपाईलाई माया गर्नेहरूबाट अब तपाईँ के भएको छ? अलग भएको छ। तपाईको विश्वास अलग भएको छ, तपाईको परमेश्वर अलग भएको छ, तपाईको भक्ति अलग भएको छ। यसकारणले गर्दा यहाँ प्रभुले यो कुरो बताउनु भएको छ। तपाईलाई थाहा छ, साधु किसान सिंह, प्रभुको महान दास प्रेरित किसान सिंह, साधु सुन्दर सिंहको बादमा जो आए, उहाँलाई पनि त्यस्तै सतावट भयो। साधु सुन्दर सिंहलाई, सरी, साधु सुन्दर सिंहलाई पहिला दुईटैको घटना बताउँछु। साधु सुन्दर सिंह अनि साधु किसान सिंह। साधु सुन्दर सिंहलाई आफ्नै बाउले प्रभुलाई विश्वास गर्दाखेरि, छोरा जाँदैछौ भने एउटा काम गर नि त, दुध पिएर जाऊ। अनि बाउले साधु सुन्दर सिंहलाई दुध दिएछ। अनि त्यो छोराले दुध पिएर जाँदा जाँदै त्यो छोरा निलो भएर, त्यो भित्र त पोइजन रहेछ, ऊ मरेर बाँच्यो। प्रियहरू, आफ्नै बाउले आफ्नो छोरालाई प्रभुलाई विश्वास गर्दा आफ्नै छोरालाई उसले बिख दियो, पोइजन दियो, विष दियो। के भयो? त्यही छोरा हो जसलाई उसले माया गर्थ्यो। तर प्रभुलाई ग्रहण गरेपछि ऊ अलग भयो, माया मरेर गयो, तलवार चल्छ। त्यसरी नै किसान सिंहको लागि पनि उसलाई प्रभुमा आउँदाखेरि उसले के भन्यो? सायद उसको बिहा गर्यो भने चाहिँ सायद उसको विश्वास हटेर जान्छ। राम्रो सुन्दर केटी देखाएछ, अनि सुन्दर केटी देखाउँदा उसले के भन्यो? उसको त्यो केटीलाई अलग लगेर, हेर तिमी राम्री छौ, तिमी जवान छौ, तिमीले राम्रो केटा पाउन सक्छौ, म त मेरो एउटै हृदय छ, त्यो हृदय मैले कसलाई दिएको छु? यीशुलाई दिइसकेको छु। अब मेरो हृदय अरू कसैलाई पनि दिन सक्दिन। त्यति त्यो केटी रुँदै फर्केछ। म के भन्न चाहन्छु प्रियहरू, आज तपाईँ अनि हामीले प्रभुलाई ग्रहण गरेका छौँ। तपाईँका छ भने, तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँ ढाडस बान्नुहोस्, नडराउनुहोस्, हिम्मत राख्नुहोस्। यहाँ वचनले चाहिँ किन भन्दैछ भने चेलाहरूको निम्ति भन्दैछ। यो चेलाहरूको यो 6औं जाँच हो। यस कारणले गर्दा परिवारबाट तपाईलाई के हुन सक्छ? सतावट हुन सक्छ। यु मे हेभ टेस्ट फ्रम योर ओन फ्यामिली। आफ्नो परिवारको सदस्यबाट, तपाईको आफ्नै परिवार, आफ्नै जन्माउने आमा बाउबाट, छोरा छोरीबाट, पतिबाट, पत्नीबाट सायद तपाईलाई सतावट हुन सक्छ। यसकारणले गर्दा तपाई चिन्ता गर्नु हुँदैन। आमेन। यहाँ यीशुले भनिसकेका छन्, तिमीलाई के हुन्छ? कष्ट हुन्छ, तिमीलाई जाँच हुन्छ। मत्ती 19:29, मत्ती 19:29, अनि हरेक जसले मेरा नामको निम्ति घरहरू र दाजुभाइहरू र दिदी बहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ। आमेन। र अनन्त जीवनको अधिकारी हुनेछ। आमेन। पूर्ण रीतिले प्रभुले यहाँ क्लियर गर्नुभएको छ। मत्ती 19:29 मा, म्याथ्यु 19:29, अनि हरेक जसले मेरो नामको निम्ति, यीशुको खातिर, यीशुको निम्ति जसले घरहरू, दाजुभाइहरू, दिदी बहिनीहरू, बाबु आमा, स्वास्नी, नानीहरू, जग्गा जमिनहरू त्यागेको छ, छोड्नु परेको छ, मेरो नामको खातिर, मेरो नामको निम्ति, मलाई ग्रहण गरेको हुनाले तिमीले यस्तो त्याग गरेका छौ भने त्यसले के पाउँछ अरे? 100 गुणा पाउनेछ। यु शैल रिसिभ 100-fold, 100 गुणा आशिष। प्रभुले तपाईलाई 100 गुणा दिनुहुन्छ। आमेन। जब तपाईँ प्रभु आउनुहुन्छ नि, तपाईको घरमा एउटा आमा छ भने संगतिमा, तपाईको मण्डलीमा कतिवटा आमा हुन्छ? हेर्नुहोस्,
कतिवटा बाउ हुन्छन्, आमेन, कतिजना दिदीभाइहरू ब्रदर सिस्टर्सहरू हुन्छन्, आमेन। प्रभुले त्यो भन्नुहुँदैछ यहाँ, र अनन्त जीवनको अधिकारी, त्यो मात्रै होइन, इटर्नल लाइफ, अनन्त जीवनको भागीदारी हुन्छ। यस कारणले गर्दा तिम्रो परिवार भन्दा पनि बढ्ता तिम्रो परमेश्वर। यस कारणले गर्दा परिवारबाट सतावट आउन सक्छ। त्यसको लागि हे साँचो चेला, तपाई के हुन पर्छ? तयार हुन पर्छ। धेरैपल्ट तपाई जाँच हुँदाखेरि डराएर के गर्नुहुन्छ? प्रभुलाई छोड्छन्। धेरैले छोडेको छ। म एक ठाउँमा गएको थिएँ, मलाई स्टेजमा बोलायो, ऊ त एउटा ठुलो भने एउटा भनौँ न समाजको ठुलो एउटा नेता रहेछ, अनि उसलाई बोलायो, अनि मलाई खदा लगाएपछि त्यो स्टेजमा हामी एक दुई पल्ट बात गर्यौं। त्यसपछि अरूले मलाई भन्यो यो व्यक्ति चाहिँ पहिला क्रिस्चियन थियो, चर्च पनि आउँथ्यो, प्रभु एकदम राम्रो थियो, तर उसको आमा बाउले गर्दा उसलाई के गर्छ? जमिन दिन्न, घर दिन्न भन्दाखेरि त्यो व्यक्तिले के गरेछ? डरले अनि त्यो लोभले गर्दा उसले प्रभुलाई छोडेछ, धनको लोभले। यहाँ त्यही भन्दैछ, यहाँ फेरि म पढ्दैछु, कति मिठो वचन प्रभुले भन्नुभएको छ, आमेन। मत्ती 10:29, अनि हरेक जसले मेरो नामको निम्ति घरहरू र दाजुभाइहरू, दिदी बहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ। चिन्ता गर्नु पर्दैन। आज तपाईले छोड्नु त्याग्नु भएको छ नि, एक दिन अवश्य प्रभुले तपाईलाई 100 गुणा दिनेछ र अनन्त जीवनको भागीदार हुनेछ। सातौं चेलाको जाँचलाई हामी हेर्नेछौँ। 7th टेस्ट अफ अ डिसाइपल। तपाईले लेख्दै हुनुहुन्छ होला, नोटबुकमा लेख्नुहोस्, घरिघरि यस्तो मौका पाउनुहुन्न। परमेश्वरलाई पहिलो स्थान दिनु, परमेश्वरलाई पहिलो स्थान दिनु, पुटिङ गॉड फर्स्ट। तपाईको जीवनमा पहिलो स्थान कसले लिएको छ? तपाईको छोराछोरीले लिएको छ कि? तपाईको पत्नीले लिएको छ कि? तपाईको श्रीमानले लिएको छ कि? तपाईको आमा बाउले लिएको छ कि? मत्ती 10:37 यो 7औं चेलाको जाँच। परमेश्वरलाई पहिलो स्थान दिनु, मत्ती 10:37। म्याथ्यू च्याप्टर 10:37 हेर्नुस् त, प्रभुले कति राम्रो कुरो। मत्ती 10 अध्याय त चेलाहरूको अध्याय हो, अनि मत्ती तपाईलाई मैले अघिदेखि भने 25 देखि 39 सम्म प्रभुले यहाँ जो भन्नुभएको छ, यसमा 10 वटा जाँचहरूको विषयमा भनेको छ। र 7औं जाँचमा यीशुले भन्नुभयो, जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन। The one who loves mother and father is not worthy of me. The one who loves son and daughter is not worthy of me. त्यो मेरो योग्यको छैन, त्यो मेरो योग्यको छैन, त्यो मेरो योग्यको छैन। यो चाहिँ को हो? तपाईको जाँच। तपाईले परमेश्वरलाई कस्तो स्थान दिनुभएको छ? गाना त गाउँछ नि, तपाई मेरो पहिलो प्रेम, मलाई यीशु चाहिन्छ। गाना गाउन सजिलो छ प्रियहरू, गाना गाउन सजिलो छ, गाना पनि गाउँछौ, सब थोक दिन्छु म, सब थोक दिन्छु म। गाना गाउन सजिलो छ, तर त्यसलाई निभाउन धेरै गाह्रो छ। आज परमेश्वरलाई तपाईलाई कुन स्थान दिनुभएको छ? यहाँ त्यही भन्दैछ, जसले आमा बाबुलाई मलाई भन्दा बढ्ता माया गर्ला त्यो मेरो योग्यको छैन, जसले छोरा छोरीलाई मलाई भन्दा बेसी माया गर्ला त्यो मेरो योग्यको छैन। यहाँ प्रभुले के भन्नुभएको? प्रभुले यहाँ माया नगर भनेको होइन। जब नयाँ नयाँ त्यो यो वचनलाई मैले पढ्दाखेरि प्रभुले मलाई घरिघरि पढ भन्नुभयो। धेरै धर्मको मान्छेहरूले तपाईलाई सोध्ला, तिम्रो प्रभुले आमा बाबुलाई माया नगर भन्दैछ, छोरा छोरीले माया नगर भन्दैछ, वचन देखाउँछ यो,
यो एपोलोजेटिक क्वेसन हो, बाइबलीय रहस्यमय प्रश्न हो, जटिल प्रश्न हो यो। यसको जवाब त अहिले तपाईलाई थाहा हुनु पर्छ, तपाईले बुझ्नु पर्छ यो किन प्रभुले यस्तो भन्नुभएको। यसो बुझ्दाखेरि, यसो पढ्दाखेरि नकारात्मक जस्तो लाग्छ, गलत भावनामा हामी आउँछौँ, गलत बुझ्छौँ हामी। तर याद गर्नुहोस्, यहाँ प्रभुले बाबु आमालाई छोराछोरीलाई माया नगर्नु भनेन, माया गर तर म भन्दा बढ्ता होइन। नट मोर देन मी, द्याट इज इम्पोर्टेन्ट। सबभन्दा पहिला बेसी माया तपाईले कसलाई गर्नुहुन्छ? तपाईको जीवनमा पहिलो स्थान को छ? यीशुले के भन्नुभयो इफिसीको मण्डलीलाई? इफिसीको मण्डलीलाई के भन्नुभयो प्रभुले? प्रकाशित वाक्यमा प्रभुले भन्नुभयो, मलाई जस्तो पहिला तिमीलाई माया गर्थ्यो त्यो माया तिम्रो के भयो, हराएर गएको छ। यु लेभ द फर्स्ट लभ, पहिलो प्रेम हराएर गएको छ। खै तिम्रो पहिलो प्रेम? पहिला बेसी माया गर्थ्यौ, अहिले खै? आज धेरैपल्ट संसारको मायाले, परिवारको मायाले तपाईलाई प्रभुदेखि अलग गरेको हुन्छ प्रियहरू। यो सानो सानो कुरोलाई तपाईले ध्यान दिनुपर्छ। तपाई यीशुको साँचो चेला हो भने सबभन्दा बेसी माया तपाईले कसलाई गर्ने? प्रभुलाई गर्ने। पहिलो स्थान परमेश्वरलाई दिने। माया नगर्नु होइन, गर्नु। यीशुले भन्नुभयो म भन्दा बढ्ता, मोर देन मी चाहिँ नगर्नु, म भन्दा बेसी चाहिँ होइन। यसकारणले माया त गर्नुहोस्, तर पहिलो स्थान चाहिँ यीशुलाई दिनुहोस्, पहिलो स्थान परमेश्वरलाई दिनुहोस्। तपाई साँचो प्रभुको चेला हुनुहुन्छ भने, इफ यु आर रियल डिसाइपल अफ लर्ड जीसस क्राइस्ट, यीशुको साँचो चेला हुनुहुन्छ भने पहिलो स्थान प्रभुलाई दिने, पहिलो स्थान परमेश्वरलाई दिने। मत्ती 22 को 37, Matthew chapter 22 verse 37, मत्ती 22 को 37, यीशुले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा मनले प्रेम गर। एउटा ठुलो धनवान जवान केटा प्रभु कहाँ आए, प्रभु म तपाईको पछि आउन चाहन्छु, तर मैले के गर्न पर्छ? 10 आज्ञा पालन गर। उसले के भने? म त सब गर्दै आएको छु, ती आज्ञाहरू पालन गर्दै आएको छु। अनि यीशुले त्यहाँ भन्नुभयो के गर अरे? यीशुले तिनलाई भन्नुभयो तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, लभ द लर्ड विथ योर होल हार्ट, होल सोल एन्ड होल स्पिरिट, पूरा भनौं पूरा हृदयले, पूरा प्राणले र पूरा मनले। अनि अर्को जग्गा पूरा शक्तिले भनेर लेखेको छ। पूरा हृदय, पूरा प्राण, पूरा मन अनि पूरा शरीर भनेको पूरा शक्तिले तिमीले के गर्नु अरे? प्रेम गर्नु। आज परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईले कस्तो प्रेम गर्नुहुँदैछ प्रियहरू? तपाईको प्रेम कहीं बाटेको त छैन। आज कहीं तपाईले प्रभुभन्दा बेसी अरूलाई त प्रेम गर्नु भएको छैन। पहिलो स्थान परमेश्वरको, पहिलो स्थान प्रभुको। कसैलाई पनि संसारमा प्रभुभन्दा बेसी माया नगर्नु। धेरैपल्ट तपाईले आफ्नै जीवनलाई प्रेम गरिरहेको हुनुहुन्छ। Many times you love your life more than the Lord. प्रभुलाई भन्दा बेसी तपाईले आफ्नै शरीरलाई प्रेम गरेको हुन्छ। तपाईले आफ्नो शरीरको ख्याल गर्नुपर्छ, परिवारको तपाईले जिम्मेदारी निभाउनु पर्छ, परिवारमा तपाईले माया गर्नुपर्छ, परिवारको जरुरतलाई पूरा गर्नुपर्छ। तरै पनि पहिलो स्थान चाहिँ प्रभुकै हुनुपर्छ प्रियहरू। यतै भन्दैछ तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, सारा प्राणले अनि सारा मनले के गर अरे? प्रेम गर। यसकारणले गर्दा पहिलो स्थान तपाईले प्रभुलाई दिन पर्छ। यो चाहिँ चेलाको जाँच हो। यो चेलाको यो जाँच हो, 8औं जाँच, चेलाको 8वां जाँच, 8औं दिन हो क्रुस उठाउनु। आमेन।
प्रेज द लर्ड। दिनहु के गर्नु अरे? क्रुस उठाउनु, क्यारी द क्रस डेली। यो चेलाको यो 8औं जाँच हो। मत्ती 10 को 38 म तपाईहरुको निम्ति पढ्दैछु। म्याथ्यु च्याप्टर 10 वर्स 38, मत्ती 10 को 38। अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको छैन। भनेपछि तपाईले क्रुस उठाउनुहोस्। क्रुस उठाउनु भएन भने तपाई प्रभुको योग्य होइन, तपाई उहाँको चेला होइन। योग्य भनेको चाहिँ चेला। तपाई उहाँको चेला हुने योग्यको होइन। क्रुस उठाउनु भनेको चाहिँ यहाँ लकेट लगाएर क्रुस झुन्डाउनु भनेको होइन। धेरैजना गुड फ्राइडेको दिन क्रुसमा यसरी चढ्ने गर्छन् ट्रेडिसनली, त्यो होइन। क्रुस उठाउनु भनेको चाहिँ दुख उठाउनु, कष्ट उठाउनु। संसारमा तिमीलाई क्लेश हुन्छ। In the world you have tribulation, but behold, be of good cheer, I've overcome the world. संसारमा तिमीलाई कष्ट हुन्छ, तर संसारलाई मैले के गरेछु? जितेको छु। संसारमा यीशुलाई क्लेश भएको छ, यी संसारमा यीशुलाई कष्ट भयो। यूहन्ना 11 को 35 मा त्यहाँ लेखेको छ, अनि यीशु रुनु भयो। यीशु के गर्नु पर्यो? रुनु भयो। एन्ड जीसस वेप्ट। यीशु रुनु भएको छ। यीशुले तर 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 आँसु चुहाउनु भएको छ। धेरैपल्ट यीशु रुनु भएको छ, तर यीशु कहिले पनि हाँस्नु भएको छ भनेर लेखेको छैन। किनभने संसारमा यीशु हाँस्नको निम्ति आउनु भएन। तपाईको दुःख कष्टलाई आफ्नो शरीरमा उहाँले लिनुभयो। आज उहाँले कष्ट भोग्नु भयो प्रियहरू। उहाँले क्रुस उठाउनु भनेको त्यो दुःखको कष्टको त्यो क्रुस उठाएको। त्यो काठको क्रुस चाहिँ खासमा त्यो चाहिँ खासमा के भने कष्ट नि दुःख हो प्रियहरू। आज तपाई साँचो चेला हो भने तपाईको जाँच यही हो। If you are real disciple of Lord Jesus Christ, you have to carry the cross. तपाईले क्रुस उठाउनु पर्छ। तपाईले दुःख उठाउनु पर्छ। दुःखको साथमा प्रभुको सेवा गर्नु पर्छ। दुःखको साथमा तपाई चर्च जानु पर्छ। आज धेरैजना दुःख गर्न चाहदैनौं। हामी धेरैजना सुत्न चाहन्छौं, विश्राम गर्न चाहन्छौं। हामीलाई आज निन्द्रा प्यारो छ। अलिकति नि कष्ट हामी सहन सक्दैनौं। अलिकति प्रभुको निम्ति हिँड्न सक्दैनौं। प्रभुको निम्ति अलिकति हामी घृणा सहन सक्दैनौं। दुःखको कुरो प्रियहरू। यसकारणले गर्दा आज दुःख लाग्छ। हामी प्रभुको साँचो चेला हो कि होइन? प्रभुको साँचो चेला हो भने तपाईले आफ्नो क्रुस दिनहु उठाउनु पर्छ। लुका 9 को 23, लुक च्याप्टर 9 वर्स 23। लुका 9 को 23 लाई म पढ्दैछु, फेरि रिपिट गर्दैछु। लुका 9 को 23। अनि उहाँले तिनीहरू सबैलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ, if anyone wish to follow me, जसले मेरो पछि आउने इच्छा गर्दछ त्यसले आफैलाई इन्कार गरोस्, दिनहु आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। यदि तपाई यीशुको पछि लाग्न चाहनुहुन्छ भने, यीशुको पछि जान चाहनुहुन्छ, को यीशुको पछि जाने को? चेला हो। यदि तपाई साँचो चेला हो भने, यीशुको पछि जान चाहनुहुन्छ भने तपाईले क्रुस उठाउनुहोस्। कहिले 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 होइन। धेरैजना भन्छ नि क्रिसमसमा गएपछि आफैलाई एकदम 30 मार्का सम्झिन्छ, एकदम घमण्ड गर्छ। क्रिसमसमा एकदम टाई लगाएर चर्च गए, कोही गुड फ्राइडेमा जान्छ सालमा एकपल्ट, कोही इस्टर सन्डेमा जान्छ अनि आफैलाई एकदम राम्रो विश्वासी सम्झिन्छ, तर त्यसले चेलापनको जीवन बिताएको छैन। उ साँचो चेला होइन। साँचो चेलाले चाहिँ के गर्छ? दिनहु उसले आफ्नो क्रुस उठाउँछ। कसको क्रुस? आफ्नो क्रुस। अर्काको क्रुस नउठाउनुहोस्, आफ्नो क्रुस उठाउनुहोस्। आफ्नो क्रुस उठाउनुहोस्। यहाँ यीशुले त्यही भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ त्यसले आफैलाई इन्कार गरोस् र दिनहु आफ्नो क्रुस उठाओस्। दिनहु, डेली डेली, एभ्री डे क्यारी द क्रस। डेली सधैँ के गर्नुहोस्? क्रुस उठाउनुहोस् र मेरो पछि लागोस्। त्यो पास्टरज्यू तपाईको म्युट भइ पठाए कि?
पास्टरजी तपाईको म्युट भएको छ कि अनम्युट गर्नुस् हजुर ओके ओके हजुर र तपाईले के गर्नुपर्छ अरे सधैँ नै अरूको क्रुस होइन अरूको दुःख होइन अरूलाई तपाईले सहायता गर्नुपर्छ तर क्रुस चाहिँ आफ्नै उठाउनु पर्छ प्रेज द लर्ड तपाईको आफ्नै परिवारको जिम्मेदारी संसारमा तपाईलाई दुःख छ कष्ट छ त्यही क्रुस उठाएर प्रभुको पछि लाग्नुपर्छ क्रिस्चियन लाइफ इज नट बेड अफ रोजेस ईसाई जीवन चाहिँ गुलाबको फूलले भरिएको बेड होइन त्यो मेरो पास्टरले मलाई हामीलाई अरूलाई भन्नुहुन्थ्यो यीशु को विश्वास करना चाहता है हाँ चाहता है थप्पड़ खाना रेडी है थप्पड़ खाने को तैयार है भन्थ्यो यीशु को पछि आउन चाहन्छौ भने थप्पड़ खान तयार छौ ठुलो एउटा प्रश्न छ प्रियहरू प्रभुको पछि आउन चाहनुहुन्छ भने तपाईले सधैँ नै डेली दिनहु तपाईले क्रुस उठाउन पर्छ आमेन र 9 साँचो चेलाको जाँच 9th टेस्ट अफ अ रियल डिसाइपल तपाई साँचो यीशुको चेला हुनुहुन्छ भने यो 9औं ख्रीष्टको भनौं न तपाईको यो टेस्ट हो यो चाहिँ ख्रीष्टको पछि लाग्नु लेख्नुहोस् ख्रीष्टको पछि लाग्नु ख्रीष्टको पछि लाग्नु मत्ती 10 को 38 म्याथ्यु च्याप्टर 10 वर्स 30 मत्ती 10 को 38 अघि पनि हामीले पढ्यौं जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन मेरो पछि लाग्ने आफ्नो क्रुस पनि उठाउनु अनि उहाँको पछि पनि लाग्नु आमेन क्यारी योर क्रस एन्ड फलो मी उहाँले मेरो पछि उहाँले के भन्नुभयो मेरो पछि लाग उहाँले चेलालाई के भन्नु फलो मी मेरो पछि लाग अनि मानिसहरूलाई पक्रिने जालहारी बनाउँछु फलो मी एन्ड आई विल मेक यु फिशर्स अफ म्यान मानिसहरूलाई पक्रिने जालहारी बनाउँछु प्रेज द लर्ड यहाँ त्यही भन्दैछ जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको छैन तपाईले आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्न पर्छ उहाँको कदममा हिँड्नु पर्छ उहाँको स्वभावमा हिँड्नु पर्छ उहाँले उठाएको दुःख उहाँले उठाएको कष्ट जस्तै तपाईले पनि जीवनभरि नै कष्ट सहेर हिँड्नु पर्छ आज धेरै क्रिस्चियनहरू कष्ट दुःख आउँदाखेरि टाढेर गएका छन् परीक्षा आउँदाखेरि प्रभुलाई छोडेका छन् धेरैपल्ट बिमारी हुँदाखेरि भन्नु नभन्नु प्रभुलाई भनेका छन् आज तपाईको जाँच हुन्छ प्रभुको आफ्नो क्रुस पनि उठाऊ अनि प्रभुको पछि लाग यूहन्ना 10 को 27 म्याथ्यु जन च्याप्टर 10 वर्स 27 मेरो भेडाहरूले मेरो स्वर सुन्छन् मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले मलाई पछ्याउँछन् आमेन तपाई साँचो चेला हो भने तपाईले यीशुको स्वरलाई सुन्नु पर्छ यीशुको आवाजलाई सुन्न पर्छ भनेपछि तपाईले वचनलाई सुन्न पर्छ तपाईले वचनलाई पालन गर्नुपर्छ अनि म तिनीहरूलाई चिन्छु भनेपछि को भेडा हामी भेडाहरू हौं प्रभु यीशु हाम्रो गोठाला हुनुहुन्छ उहाँले त्यही भन्दैछ म तिनीहरूलाई चिन्छु मेरो गोठालालाई चिन्छु मेरो चेलाहरूलाई चिन्छु अनि हामीले चाहिँ उहाँको स्वरलाई के गर्नुपर्छ सुन्नुपर्छ जसरी भेडाले सधैँ नै भने गोठालोको पछि पछि हिँड्छ भेडा आफै कहिले पनि हिँड्न सक्दैन भेडा आफै कहिले पनि चर्न सक्दैन भेडालाई चराउनु हो भने भेडालाई चराउनको निम्ति गोठालो चाहिन्छ त्यसरी नै आज तपाई नि हाम्रो निम्ति प्रभु हुनुहुन्छ आज प्रभु हाम्रो गुरु भएर हामी उहाँको चेला भएर चाहिँ के गर्छ हामी उहाँको स्वर सुन्न पर्छ हाम्रो उहाँले भन्नु आई एम द गुड शेपर्ड म साँचो गोठाला हुँ आई एम द गुड शेपर्ड अनि आफ्नो साँचो चेला साँचो गोठालोले चाहिँ आफ्नो चेलाहरूको निम्ति भेडाहरूको निम्ति के गर्छ प्राण अर्पण गर्छ आज प्रभुले तपाईले मेरो निम्ति प्राण अर्पण गर्नुभयो भने आज हामीले चाहिँ हाम्रो भनौं न गोठालोको हामीले स्वर सुन्न पर्छ अनि उहाँले हामीलाई चिन्छन् हामी उहाँको के गर्छन् तिनीहरूले मलाई पछ्याउनेछन् हामी उहाँलाई के गर्नुपर्छ अरे पछ्याउनु पर्छ आफ्नो क्रुस उठाऊ अनि उहाँको पछि लाग आमेन अब 10औं अनि आखिरी
यो टेस्ट हो, चेलाहरूको आखिरी टेस्ट। मलाई लाग्छ तपाईले यो कुरो बुझिरहनु भएको छ। तपाई साँचो चेला हुनुहुन्छ भने तपाईले यो कुरो बुझ्नुहोस्। मत्ती यो 10औं जाँच चाहिँ के भने चेलाहरूको जाँच आफैलाई इन्कार गर्नु। आफैलाई के गर्ने अरे? इन्कार गर्ने। मत्ती 10 को 39, Matthew Gospel chapter 10 verse 39, जसले आफ्नो प्राण प्राप्त गर्छ त्यसले त्यो गुमाउने छ, अनि जसले मेरो कारणले आफ्नो प्राण गुमाउँछ, मेरो कारणले गर्दा प्राण गुमाउँछ त्यसले त्यो प्राप्त गर्दछ। उले के गर्छ अरे? प्राण गुमाउँछ तर उले प्राण प्राप्त गर्दछ। त्यो व्यक्ति मर्दैन, उले अनन्त जीवन पाउँछ। यसकारणले गर्दा यो चेलाहरूको 10औं जाँच चाहिँ के अरे? डिनाइङ सेल्फ, आफैलाई के गर्ने? इन्कार गर्ने। यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई के गरोस् अरे? इन्कार गरोस्। तपाईले आफैले इन्कार गर्न पर्छ। हु एभर यु आर, तपाई जो कसै किन नहोस्, तपाई सायद एकदम धनवान हुनुहुन्छ होला, तपाई धेरै सुन्दर हुनुहुन्छ होला, तपाईको धेरै नाम छ होला, तपाई भनौं न तपाईको ठुलो बिजनेस होला, तपाईको ठुलो बिल्डिङ होला, सबैले तपाईलाई सलाम ठोक्छ होला, समाजमा ठुलो नाम होला, तपाई जो पनि किन नहोस्, समाजमा तपाईको ठुलो नाम होला, ठुलो तपाई काम होला, that doesn't matter। तपाईले आफैलाई इन्कार गर्न पर्छ। यीशुले आफैलाई इन्कार गर्नुभयो। उहाँले के भन्नुभयो? आफैलाई इन्कार गर्नुभयो। He denied himself। अनि के गर्नु उहाँले? उहाँले भनेको छ त्यहाँ दासको रूप धारण गर्नुभयो। उहाँ दासको रूप, गुलामको रूप धारण गर्नुभयो। उहाँले आफैलाई के गर्नु? उहाँले आफैलाई नम्र पार्नुभयो। He humbled himself। उहाँले आफैलाई नम्र बनाउनु भयो, आफैलाई रित्याउनु भयो, मानिसको स्वभावमा आउनुभयो। अनि उहाँ यस्तो नम्र हुनुहुन्थ्यो, उहाँले यति इन्कार गर्नुभयो आफैलाई। क्रुसमा पनि उहाँले आफ्नो शत्रुहरूलाई के गर्नुभयो? क्षमा गर्नुभयो। उहाँको पछि आउन चाहन्छौँ भने हामीले के गर्नु? आफैलाई इन्कार गर्न पर्छ। अहम, घमण्ड, गर्व, मै हुँ भन्ने कुरोहरू चाहिँ तपाईले के गर्नुपर्छ? तपाईले त्याग्नु पर्छ। घमण्डको साथमा प्रभुलाई तपाईले ग्रहण गर्न सक्नु, प्रभुलाई फलो गर्न सक्नुहुन्न। जसरी यीशुले आफैलाई इन्कार गर्नुभयो, जसरी आफैलाई यीशुले के गर्नुभयो? हम्बल हिमसेल्फ। यदि तपाईँ फिलिपी 2 को 5 देखि तपाईले 10 सम्म पढ्नुभयो भने त्यहाँ लेखेको छ जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यस्तो स्वभाव तिमीहरूको पनि होस्। फिलिपी 2 को 5 ले के भन्छ? ख्रीष्टमा भएको स्वभाव तपाईँ अनि मेरोमा भएको होस्। हाम्रो पूर्वजको होइन, हाम्रो बापदादाको होइन, हाम्रो कुलको होइन, मेरो आमा बाउको रिस होइन, आमा बाउको स्वभाव होइन, तर प्रभुको स्वभाव लिएर हामी जिउनु पर्छ। यसै कारणले गर्दा चाहिँ यहाँ आफैलाई इन्कार गर्नु, आफैलाई रित्याउनु, आफैलाई रित्याउनुहोस्। यदि तपाईले आफैले रित्याउनु भएको छैन भने तपाईको प्रार्थना परमेश्वरले सुन्नुहुन्न, तपाईको भक्तिलाई परमेश्वरले हेर्नुहुन्न। यसैले गर्दा आफैलाई रित्याउनुहोस्। एउटा उदाहरण भन्न चाहन्छु। एउटा धनवान व्यक्ति के गर्यो? उसले मन्दिरमा आएर यति लक्खु पैसा दिएर के भन्यो? म त धर्मी छु, हर कुरोको म दशवांश दिन्छु, पुदिनाको पनि दशवांश दिन्छु, धनियाको पनि दशवांश दिन्छु, म त त्यो महसुल उठाउने उयो म पापी जस्तो होइन। सबलाई देखाएर पैसा हाल्यो। राम्रो पैसा हाल्नु राम्रो, चर्चमा पैसा ल्याउनु राम्रो, दशवांश दिनु राम्रो, भेटिदिनु राम्रो, प्रभुको दासहरूको सेवा गर्नु राम्रो, राम्रो नराम्रो होइन। तर त्यसमा उसमा के थियो? घमण्ड थियो। म अरु जस्तो चाहिँ होइन, त्यो पापी जस्तो चाहिँ होइन। परमेश्वरको सामने तपाईले बताउनु पर्दैन तपाईँ को हुनुहुन्छ। You need to tell him who you are। परमेश्वरलाई बताउने जरुरत छैन, प्रभुलाई बताउने जरुरत छैन तपाईँ को हुनुहुन्छ, कति धर्मी हुनुहुन्छ। प्रार्थना गर्यो तर एउटा त्यो मन्दिरको तलको बाटोबाट मान्छे जाँदै थियो पापी। बाइबलले भन्छ उसले स्वर्गलाई हेरेन। उसले के सोच्यो? मैले स्वर्गलाई हेरे भने स्वर्ग पनि अशुद्ध हुन्छ। ऊ मन्दिरभित्र पनि गएन। उसले सोच्यो म मन्दिरभित्र पस्यो भने मन्दिर अशुद्ध हुन्छ, म त पापी मान्छे। उसले बाटोमा बसेर उसले प्रार्थना गरेछ। थाहा छ तपाईलाई परमेश्वरले कसको प्रार्थनालाई सुने? त्यो धनवान व्यक्ति जसले यति लक्खु पैसा चर्चमा ल्यायो, भनौँ त्यो मन्दिरमा ल्यायो, उसको भनौँ न प्रार्थनालाई परमेश्वरले सुनेन।
उसको बलिदानलाई परमेश्वरले ग्रहण गरेन। तर त्यो व्यक्ति जसले आफूलाई नम्र गरिरहेको थियो, आफ्नो अस्तित्वलाई बुझेको थियो, आफूलाई स्वीकार गरिरहेको थियो, म एउटा पापी हुँ, म योग्यको छैन, म लाचार छु, म पापी हुँ, उसले परमेश्वरलाई कति आदर गर्यो। स्वर्गलाई पनि हेरेन, मन्दिरभित्र पनि पसेन, तर उसले आफूलाई स्वीकार गर्यो। He accepted himself. तर परमेश्वरले उसको प्रार्थनालाई सुन्यो। यसै कारणले गर्दा किनभने उसले आफूलाई नम्र गर्यो नि त। परमेश्वर कहाँ आउँदाखेरि आफूलाई नम्र गरेर आउनुहोस्। तपाईँ साँचो चेला हो भने आफैलाई इन्कार गर्नु, रित्याउनुहोस्। आज धेरै घमण्ड छ। तपाईँ गिटार बजाउनुहुन्छ भने तपाईमा घमण्ड हुन्छ धेरै। तपाईँ राम्रो गाउनुहुन्छ भने तपाईमा घमण्ड छ। तपाईँ राम्रो प्रचार गर्नुहुन्छ भने घमण्ड छ। तपाईको राम्रो सेवाकाई गरेछ भने घमण्ड छ। हैन, हुनु राम्रो छ, सेवा राम्रो छ, बजाउनु राम्रो, गाउनु राम्रो, प्रभुलाई प्रार्थना गर्नु राम्रो, सब कुरो ठिक छ। तर त्यसमा चाहिँ के गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, त्यसमा गर्व गर्नु हुँदैन। हामीले गर्व गरेर केही पनि गर्न सक्दैनौँ अनि गर्व गर्ने हामीमा केही कुरो पनि छैन। जे पनि छ उहाँले दिनुभएको छ। यसकारण आफैलाई रित्याउनुहोस्, डिनाइ योरसेल्फ, आफैलाई इन्कार गर्नुहोस्। मत्ती 16:24 तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। Matthew chapter 16 verse 24, मत्ती 16:24 मा यीशुले आफ्ना चेलाहरूलाई, कसलाई? चेलाहरूलाई, यीशुले आफ्ना चेलाहरूलाई आज तपाईलाई मलाई भनिरहेको छ, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई के गरोस्, इन्कार गरोस्, आफ्नो क्रुस उठाओस्, मेरो पछि लागोस् र आफैलाई के गर्नु, इन्कार गर्नु। त आफैले इन्कार गर्ने, क्रुस उठाउने, उहाँको पछि लाग्ने, 3 प्रोसेस। र आफैलाई इन्कार, नम्र बनाउनुहोस्। यो चाहिँ तपाईको जाँच हो। तपाई घमण्ड नदेखियोस्। तपाई राम्रो हुनुहुन्छ, तपाईको चर्चमा राम्रो औदा होला, प्रभुलाई महिमा होस्। प्रभुलाई तपाईले दशवांश दिनुहुन्छ होला, प्रभुको महिमा होस्। प्रभुको ठुलो काम गर्नुहुन्छ होला, राम्रो, प्रभुको महिमा होस्। तर त्यसमा चाहिँ तपाईले घमण्ड नगर्नु, आफैलाई इन्कार गर्नुहोस्, नम्र बनाउनुहोस्, प्रभुको स्वभाव तपाईमा आएको होस्। यो 10 वटा चाँचहरू एउटा साँचो चेलामा पाउनु पर्छ। तपाई साँचो चेला हो भने मैले मत्ती 10:25 देखि 39 सम्म तपाईलाई मैले पढेर बुझाएर सिकाएको छु। एज अ बाइबल टिचर म एउटा प्रभुको शिक्षक हुँ। संसारभरि प्रभुको अनुग्रहले मलाई सिकाउने अनुग्रह गर्नुभएको छ। लोगोस बाइबल कलेजद्वारा आज 4,500 स्टुडेन्ट्सहरू आज पढिरहेका छन्। अझै तपाईले जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हजुरहरूले युट्युबमा हिमसागर रसाइली मेरो नाम टाइप गर्नुभयो भने तपाईले पाउन सक्नुहुन्छ। 500 भन्दा बढी सन्देशहरू मैले त्यहाँ बोलेको छु। त्यसद्वारा तपाईले आशिष पाउन सक्नुहुन्छ। आमेन। अनि म चाहन्छु तपाईहरु साँचो चेला भएर जिएको होस्, साँचो चेला हुने कोसिस गर्नु। साँचो चेला हो भने तपाईलाई यो 10 वटा परीक्षाहरू, 10 प्रकारको यो भनौं न जाँचहरू हुन आवश्यक छ। त्यसको लागि तपाई तयार हुन पर्छ। यसकारणले गर्दा म सानो प्रार्थना गर्न चाहन्छु। त्यसपछि म फेरि आजको सञ्चालक पास्टर सामेललाई म यो सेवाको कार्यभार दिनेछु। सानो प्रार्थना गर्न चाहन्छु। जतिजना तपाईले बप्तिस्मा लिनुभएको छ तपाई चेला हो। जतिले यीशुलाई ग्रहण गरेको छ तपाई यीशुको चेला हो। तर यो कुरो हामीलाई थाहा छैन। धेरैपल्ट हामी सोच्छौं पास्टर प्रचारकहरू मात्रै प्रभुको चेला हो। हैन, जतिजना तपाई चर्च जानुहुन्छ तपाई प्रभुको चेला हो। चेला हुनको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। चेला बनाउनको निम्ति प्रभुले हामीलाई पठाउनु भएको छ। यसकारणले गर्दा हामी आफ्नो आँखालाई बन्द गरौँ। तपाईले आफ्नो ठाउँमा मुख खोलेर प्रार्थना गर्नुहोस्। सायद तपाईले आजसम्म साँचो चेला भएर यी जाँचहरूलाई तपाईले पूरा गर्नुभएको छैन। यी जाँचहरूमा तपाई उत्तीर्ण हुनुभएको छैन। जाँचहरूको विषयमा तपाईलाई थाहा थिएन भने आज वचनले हामी तपाईलाई क्लियर गरेको छ। आजको रहस्यमय वचनले प्रभुले तपाईहरुको जीवनमा काम गरेका हुन्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु यी जाँचहरू आउँदा म एउटा साँचो चेला भएर त्यसमा उत्तीर्ण हुन सकेका हुँ। प्रभु म फेल हुन चाहदिन, म तपाईको साँचो चेला हुन चाहन्छु।
आउनुहोस् हामी प्रार्थना गर्छौँ। महान अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ समयको लागि। प्रभु तपाईले हामीलाई समय दिनुभयो। आजको वचनबाट हामीले सिकेका छौँ कि चेलाहरूको, साँचो चेलाको 10 वटा जाँचहरू, जुन वचन प्रभु यीशु तपाईले मत्ती 10 को 24 देखि लिएर 25 देखि लिएर प्रभु तपाईले 39 वचनसम्म हामीलाई सिकाउनु भयो। यो गहिरो वचनको लागि धन्यवाद। जतिजना सुनेका छन्, सिकेका छन्, उनीहरूको जीवनमा काम गर्नुहोस् अनि उनीहरूलाई साँचो चेला बनाउनुहोस्। प्रभु उनीहरूको जीवनमा प्रभु तपाईको प्रभु वचनले काम गरेका होस् अनि यो वचनलाई आज बुझेर त्यो अनुसार उनीहरू अघि बढ्न सकेका हुन्। उनीहरूको जीवन जब पनि यस्ता जाँचहरू आउँछन्, उनीहरूले प्रमाण गर्न सकेका हुन्, उनीहरू प्रभु तपाईको साँचो चेला हुन्। प्रभु उनीहरूको जीवन काम गर्नु, जतिजना जोडिएका छन् सबको जीवन काम गर्नुहोस् प्रभुजी। प्रभु तपाईलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ यीशु। आजको सेवा संगतिको लागि, आज दिनुभएको सौभाग्यको लागि प्रभुजी, आजको वचनको लागि, आज बाइबल अध्ययनको लागि प्रभु हामी तपाईलाई धन्यवाद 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 दिन्छौँ। चेलाहरूको, साँचो चेलाको 10 वटा जाँच हामीले बुझ्न सक्यौं। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। महिमा, आदर, प्रशंसा तपाईलाई दिँदै बिन्ती माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वर पिता सुनिग्रहण गर्नुहोस्। आमेन। प्रेज द लर्ड। म आशा गर्छु तपाईले आजको वचनबाट के सिक्नुभयो अनि यसलाई आफ्नो जीवनमा तपाईले उतार्नुहोस्, त्यसलाई पालन गर्नुहोस् र आजको वचनद्वारा प्रभुले तपाई सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह। हुन्छ पास्टर स्यामुएल, ओभर टु यु। थ्यांक यू सो मच फर गिवन अपर्च्युनिटी। धन्यवाद छ हाम्रो आदरणीय प्रभुको दास हाम्रो डाक्टर हेमसागरज्यूलाई, र उहाँबाट हामीले एकदमै शक्तिशाली वचन अनि आज साँचो प्रभुको चेलाहरूपट्टि 10 वटा परीक्षाको विषयमा हामीले सुन्न पायौं। हामी एकदमै आशीषित भएको छौं अनि आज यो कुरोको लागि परमेश्वरले हामीलाई तयारी गरिराख्नु भएको छ। प्रभु आफ्नो दासबाट हामीसँग बोल्नु भएको छ।